Honorले आफ्नो बजेट स्मार्टफोन X5 Plus हालसालै लन्च गरेको थियो र हाम्रो टिमले यो फोन युज गरेको 1 मन्थ भन्दा अलिकति बढी भइसक्यो। यो पिरियडमा हामीले यसमा फोटो, भिडियो क्याप्चर, गेमिङ, मिडिया कन्जम्पसनहरु सबै गरिरहेको थियौं र अब एउटा नर्मल युजरले युज गर्ने सिनारियोजहरु सबैमा टेस्ट गरिरहेको थियौं। सो यो भिडियोमा हामीले हाम्रो एक्सपिरियन्सलाई नै शेयर गर्नेछौं। सो रिभ्यू स्टार्ट गर्नु अगाडि चाहिँ यो फोनको हालको मूल्य ₹15,490 रहेको छ। यो फोनको डिजाइनकै कुरा गर्नु पर्दाखेरि यो प्राइस रेन्जमा फोन्सहरु गुड लुकिङ नै आउँछ र यो फोनको डिजाइन नि प्रिमियम नै छ। फ्रस्टेड र ग्लसी ब्याकले यो फोनलाई प्रिमियम लुक दिनमा धेरै नै हेल्प गरेको छ। यो फोनको कर्भड राउन्डेड कर्नर्सले गर्दाखेरि फिल भने कम्फर्टेबल नै छ। त्यसैगरी यो फोनको बिल्ड भने प्लास्टिक हो तर लुक्सले गर्दाखेरि प्रिमियम नै देखिन्छ। ब्याक साइडमा भने क्यामेरा मोड्युल बम्प आउट भएको छ तर क्लीन लुक छ। अब प्राइस अनुसार यसको लुक एन्ड फिल कम्पेयर गर्नुहुन्छ भने चाहिँ जस्टिफाएबल नै छ। अब बटन्स र पोर्ट्सको कुरा गर्नु पर्दाखेरि यो फोन नर्मल अरु फोनहरु जस्तै नै छ। जस्तै अब USB टाइप C पोर्ट, सिम ट्रे, पावर अन एन्ड अफ, फिंगरप्रिन्ट सेन्सर, भोल्युम रकर, बटम फायरिङ स्पिकर, हेडफोन ज्याकहरु सबै छ यसमा। त्यसैगरी यो फोनमा 6.56 इन्चको TFT डिस्प्ले आउँछ जसले 90 हर्ज को रिफ्रेश रेट सपोर्ट गर्छ। अब यो फोनको स्पेक शीटमा 6.56 इन्चको डिस्प्ले भने पनि एक्चुअलमा त्यो भन्दा कम छ यसको बेजल्स र राउन्डेड डिस्प्लेले गर्दाखेरि। यो फोनले HD कन्टेन्टहरुसम्म सपोर्ट गर्छ। अब भ्युइङ एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि राम्रो नै छ तर कलर भन्ने अलिकति बढी नै शार्प गरिदिन्छ जुन चाहिँ Honor X6A मा नि थियो। यो फोनले 90 हर्ज को रिफ्रेश रेट सपोर्ट गरे पनि फोन भने त्यस्तो धेरै स्मुथ चाहिँ लागेन। अब क्यामेराको कुरा गर्नु पर्दाखेरि यो फोनले राम्रो लाइटिङ कन्डिसनमा डिसेन्ट फोटोजहरु लिन सक्छ र यो प्राइस रेन्जको लागि क्यामेरा राम्रो नै लाग्यो। फोनले लो लाइट सिचुएसनमा चाहिँ स्ट्रगल नै गर्छ। पोर्ट्रेट शट्सहरु भने यो क्यामेराले राम्रो नै लिन्छ प्राइस हेरेर। यो फोनको क्यामेरा मोड्युलको डिजाइन भने बम्प आउट भएको छ र फोनमा डुअल क्यामेरा सेटअप आउँछ जसमा एउटा 50 मेगापिक्सलको प्राइमरी सेन्सर र एउटा डेप्थ सेन्सर आउँछ। त्यसैगरी यो फोनमा 5 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा आउँछ र राम्रो लाइटिङ कन्डिसनमा राम्रै नै आउँछ फोटोजहरु। यो फोनले 1080p 30 फ्रेम पर सेकेन्ड सम्ममा भिडियो क्याप्चर गर्न सक्छ र क्वालिटी चाहिँ एभरेज नै छ। अब परफर्मेन्सको कुरा गर्नु पर्दाखेरि यो फोन हामीले डे टु डे नै युज गरिरहेको थियौं र हामीलाई हाम्रो टेस्टिङ फेजमा चाहिँ यो फोन अलिकति ल्याग भएको जस्तो फिल भइरहेको थियो इनिशियली तर यसको रिफ्रेश रेट 90 हर्जमा स्विच गरेपछि चाहिँ यो इस्यु केही हदसम्म कम भएको थियो तर अब पुरै चाहिँ सल्भ भएको थिएन। होपफुली फ्युचरमा अपडेट्सहरु आयो भने चाहिँ यो कुरा रिजल्भ हुन्छ होला। त्यसैगरी यो फोनमा MediaTekको Helio G36 प्रोसेसर छ जुन बजेट फोन्सहरुमा पपुलर नै हो। अब बजेट फोन हो सो हाई परफर्मेन्स एक्सपेक्ट गर्न मिल्दैन तर बेसिक सेटिङमा परफर्मेन्स डिमान्डिङ गेम्स जस्तै PUBG खेल्न चाहिँ सकिन्छ तर त्यस्तो स्मुथ चाहिँ हुँदैन। अब नर्मल गेम्स लाइक क्ल्याश अफ क्ल्यान्स, क्ल्याश रोयल, क्यान्डी क्रश जस्तो गेम्सहरु स्मुथली नै रन भइरहेको थियो। सो ओभरअलमा परफर्मेन्सको कुरा गर्नु पर्दाखेरि एभरेज नै छ तर प्राइस सेगमेन्टको लागि चाहिँ राम्रो नै हो। ब्याट्रीको कुरा गर्नु पर्दाखेरि यो फोनमा 5200 mAh को ब्याट्री छ जसको रेटेड क्यापासिटी भने 5100 mAh को छ। अब ब्याट्री अप्टिमाइजेसन साइडमा यो फोन राम्रो छ र ब्याट्री ब्याकअप पनि मेरो नर्मल युजमा चाहिँ इजिली 1 डे दिइरहेको थियो। अब यो फोनले 5 भोल्टको चार्जिङ सपोर्ट गर्छ र टिपिकली यो फोन 10% देखि 100% हुन अराउन्ड 1 आवर 40 मिनट्स जति लागिरहेको हुन्छ। यो फोनमा हामीले एन्ड्रोइड 13 बेस्ड Honorको म्याजिक OS 7.1 पाउँछौं र कस्टमाइजेसन अप्सन्सहरु पनि टन्नै पाउँछौं। जस्तै अब नकलले डबल ट्याप गर्दा स्क्रिनशट हुने मल्टी विन्डो फिचर्सहरु चाहिँ यसमा छ। ओभरअलमा कुरा गर्नु पर्दाखेरि यो फोनको UI एक्सपिरियन्स ठिकै नै छ। अब कन्क्लुजनमा भन्नु पर्दाखेरि यो फोन ठिकै नै छ। डिजाइन र फिल भने राम्रो छ। ओभरअलमा फोनको प्राइस हेरेर परफर्मेन्स चाहिँ डिसेन्ट नै छ। क्यामेराले डिसेन्ट फोटोजहरु नै लिन सक्छ र कम्प्यारेटिभली अरु फोन्सहरु भन्दाखेरि चाहिँ राम्रै छ। ब्याट्री परफर्मेन्स पनि राम्रै छ यसको। सो के यो फोन तपाईको लागि हो त?
सो हजुरले गेम्सहरू क्याजुअली खेल्नुहुन्छ, पर्फर्मेन्स डिमान्ड गर्नुहुन्न तर डे टु डे टास्कहरू मजाले ह्यान्डल गर्ने फोन खोजिराख्नु भएको छ भने चाहिँ यो फोन एउटा राम्रो चोइस हुनसक्छ। सो हजुरलाई यो रिभ्यू भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।